यो केटा के हो लाइक यसलाई यसप्रति केही छैन होइन यो दाइ देखिरहेछ यो मनको राम्रै मान्छे हो कि तर किन यसको थुप्रा हेर्दै यसलाई हुन्छ नि काम लगाइहालौँ जस्तो खालको थुप्रा छ यसको यसलाई के काम दिइहाल्छ छिटो भन्ने टाइपको छ क्या लाइक त्यो तपाईँ भेट्न आयो भने पनि लाइक यसलाई के हराउनु जा भाइ पानीले त भन्ने खालको यो सेम त्यस्तै छ अरे सिधा बात के भयो होइन झापाले स्कुल हो टुक्का चाहिँ सुनाउनु न अनि त्यसपछि तपाईँले म सँगै गाउँलाई पहिला सुनाउनु त तपाईँले ओ मन बिनाको ठुलो आकाशैमा उडी जाने हे चारीपन दुनियाँलाई हाले आकाश चारीपन दर्जी भाइ हाँसेर मुर्चा परिसकेको उसको गीत सुनेर क्या लाइक खोइ शिव पाण्डे म्यान उसलाई के मतलब छैन यार होइन लाइक पिपल वाट पिपल थिङ्क होइन के भन्छन् होइन मैले बोल्दाखेरि मान्छेहरू हाँसेको छ कि छैन त्यो पनि मतलब छैन डाइरेक्ट म्यान कौन बन्दा है भाइ यही कौन है कति फुट छ भाइ मेरो मेरो 5 छ 5 पोइन्ट त मरिगए पनि छैन तिमी धेरै हैन 3 फुट छौ ओए स्केल ल्याउ त स्केल नाप स्केलले नापौँ त कति छ हाइट सन्नी लियोनी और कट्रिना कैफ परे सन्नी लियोनी हो र सन्नीले अस्ति आउनु भएको थियो नि काठमाडौँ भेट्नु भएन तपाईले भेट्नुभयो म त अस्ति गएको थिएँ एयरपोर्टमा अब हाइटै पुगेन सोच भयो झन् दामी सुन्यो होला नि त हाइट छैन ल साथीहरु उहाँ दाइले चाहिँ दिनको दिन गर्नुहुन्छ अरे बेलुका बेलुका हैन के हो सम्बन्ध अहिलेको समय भनेको इन्टरनेटको समय हो होइन इन्टरनेटले मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याइदिएको छ क्या इन्टरनेटले सो आज हामी कुरा गर्नेछौँ आज हामी यस्तो खाले व्यक्तिको भिडियो हेर्नेछौँ जुन व्यक्तिलाई हामीले अहिले गुगलमा गएर सर्च गऱ्यो भनेदेखि मजाले भेटिन्छ क्या त्यति लेभलसम्मको उहाँ चाहिँ अहिले पपुलर भइसक्नु भएको छ हो कि भन्नुहोस् त र को भन्दाखेरि शिव पाण्डे सो अलराइट गाइज वेलकम ब्याक तपाईँहरू सबैजनालाई फेरि पनि मेरो न्यू रियाक्सन भिडियोमा सो गाइज के छ खबर सन्चै हुनुहुन्छ सन्चै बस्नुपर्छ फिट एन्ड फाइन अलवेज ग्रेट बस्नुपर्छ है त सो फेरि एगेन हाम्रो पर्वत बस्नेद्वारा चाहिँ नयाँ भिडियो ड्रप आउट भएको छ जसको टाइटल छ शिव पाण्डेको ट्रोल र मिम्सहरू लिएर आउनु भएको छ मजा छ किनभने एक्चुअली भन्नुपर्दाखेरि शिव पाण्डेको त्यो आई डोन्ट नो यति मलाई हाँसो लाग्छ क्या र अहिले रिसेन्टमा एउटा पोडकास्टमा जानुभएको थियो उहाँ होइन अनि उहाँले भन्नुभएको थियो वाइ आई एम सिङ्गल होइन उहाँ चाहिँ किन सिङ्गल हुनुभयो किन उहाँले चाहिँ आजसम्म यसरी होल्ड किन गर्नुभएको अरे भन्दाखेरि पिआरवाला केटी चाहियो रे उहाँलाई त्यो पनि कहाँको भन्दाखेरि अस्ट्रेलिया युके अमेरिकाको है अनि सायद चाहिँ एकदमै कोका कोला परेको फिगर चाहियो उहाँलाई त्यस्तो खाले केटी आयो भने मात्रै उहाँ इङ्गेज हुनुहुन्छ नत्र भने नेभर हि शिव पाण्डे अहिले यस्तो भाइरल भएको छ नि त्यो क्लिपहरू एभ्रिवेयर यति भाइरल भएको छ होइन कुरै नगरौँ है अनि शिव पाण्डे आफैमा सेलिब्रिटी हो कि प्लिज भन्नुहोस् तपाईँहरू आफै है किनभनेदेखि उहाँले आफूभन्दा माथि लेभलको सेलिब्रिटी बाहेक अरू कसैलाई बाल दिनुहुन्न किनभने धेरै भिडियोहरूमा हामीले देखिरहेको छ बालै दिनु जसले बोलायो भने उसलाई बाल दिनुहुन्न कि मतलबै गर्नुहुन्न उहाँले होइन सो अलराइट हो यही सन्दर्भमा चाहिँ हाम्रो पर्वत बस्नेद्वारालाई चाहिँ शिव पाण्डेको केही ट्रोल र मिम्सहरू आएको छ भनेपछि मजा छ उहाँको होइन उसको बोल्ने स्वागै फरक छ उसको आउनु के हो अति नै रमाइलो छ है सो विदाउट एनी डिले लेट्स इन्जोय दिस भिडियो शिव पाण्डेको केही ट्रोलहरू हेरौँ अनि त्यसपछि आउनुहोस् तपाईँहरू हामी सबैजना मिलिरहेको थियौँ मजाले हाँसो भइदा लेट्स गो तिमीलाई पाउनलाई ए पोडकास्ट राम्रै तपस्या गर्नुपर्ने रहेछ होइन धेरै गाह्रो छ मलाई पाउनलाई त्यो भाग्यमानीले मात्र पाउँछ चुपाले पाउँदैन ओके तर त्यो पायो भने त्यो मान्छे सधैँभरि खुसी भएर बस्छ लाइफमा कहिले दुःख पाउन्न के मसँग पायो भने त लाइफमा रुन्न के अमेरिका अस्ट्रेलिया युकेको लागि मात्रै ताकेको खास आफू जान केटी चाहिँ बाहिरको भएको केटी अनि मैले पिआरवाला खोजेको मतलब तिमीलाई बाहिरको पिआर भएको केटी चाहियो कोटेर अभावले भन्छ तिमीलाई बाहिर बस्ने हो तिमी अब बस्ने भन्दा पनि मेरो लाइफ सेटल चाहिँ
त्यही गर्ने प्लानमा हो। ओके प्लान त्यही भएर हो तिमीले गर्नु नबनाऊ। प्लान बनाउन पाइयो नि त होइन बोल्न त धेरै सानो बोलेको छु नि त, बनाम भने त भोलि नै एसएफ हुन्छ नि त मेरो। अमेरिका अस्ट्रेलिया युकेतिर घर र गाडी चाहिँ BMW गाडी चाहिँ सोच्दैछु। नमस्ते, हामीसँग शिवजी हुनुहुन्छ, शिवजी भर्खर हुनु त कहाँ जानुपर्छ? रातैभरि निन्द्रा छैन भन्छु नि तिमी आँखा झिमिनु है। ओके ल रातैभरि निन्द्रा छैन। अझ के अरे शिव पाण्डे CR7 होरा दाईको उसमा गएको थियो नि होइन, त्यहाँ पोडकास्ट त नहुने एउटा प्रोग्राममा, अनि त्यतिखेर एउटा इङ्ग्लिस गीत पनि गएको थिएन होइन। द्याट वाज रियली फन यार। अलगै लेभलका बन्दा है भाइ ये। आफूले डिल गर्न नसक्ने भएर म चाहिँ ह्यान्डलिङ गर्न नसक्ने भएर अलिकति उसको अनुहारहरू खसेको कि जस्तो लाग्छ कुरा मलाई। गराहरू बाल अनि मेरो कोही सपोर्टिङ कोही ह्यान्डलिङ गरिदिने कोही मान्छे सपोर्टिङ हुन्थ्यो यदि हुन्थ्यो भने राम्रै पलमा आउँथ्यो कि जस्तो लाग्थ्यो मलाई। आउँथ्यो के रे ले सिटामल खान्छन् टाउको दुख्दाखेरि बिमारी हुँदाखेरि, हामीले चाहिँ हलमा देखाउन गइरहेको छौँ सिटामल। पहिला खानुहुन्थ्यो, अब चाहिँ तपाईँहरूलाई चाहिँ सिनेमामा देखाउँछ। कितना चुभने लगा हूँ सबको। मैले चाहिँ खास चाहिँ लोकदेरी त्यति हेर्थेन पनि अरुण दाईसँग चोकेपछि बल्ल लोकदेरीको अलिअलि चाहिँ आउन लागेको, तर अलिअलि सुन्न थालेको। पहले के हेर्नुहुन्थ्यो तपाईँले? मैले इङ्ग्लिस गानाहरू हिन्दी गानाहरू गर्थेँ। इङ्ग्लिस हेर्ने तपाईँले? त्यो चाहिँ त्यतातिर ध्यान थियो मेरो। खै एउटा इङ्ग्लिस आउनुहोस् त कस्तो रहेछ। कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु। सुरुमा त तिमीले मलाई चिन्ने थिएन हो? होइन चिन्थ्यो कि दादा, म राइटरबाटै चिनेको थिएँ। राइटरबाटै चिनेको थिएँ। राइटर मैले कुन गीत लेखेर कुन कविताहरू लेखेर राइटर हुनलाई? प्रेम त अब गर्छु, अब टार्गेट। मैले अस्ति भर्दै स्टाटस हालेको थिएँ फेसबुकमा, ल अब कसैले मलाई पर्पज गरेर मलाई अब एसेप्ट गर्नेवाला छु भनेर हालेको थिएँ। पिआरवाला भएन भने पिआर नभएको पनि अमेरिकावाला अस्ट्रेलियावाला युकेवाला चाहियो नि त। दोस्रो अप्सन त त्यो चाहियो नि, त्यो पनि अप्सन भएन भने। एउटा कुरा तपाईँहरू भन्नुहोस् त यार, ल उसले त बोल्यो है, अब शिव पाण्डे हो, उसले जे नि बोलिदिन्छ जे नि गरिदिन्छ, मतलब नो केयर, हु केयर्स भन्ने हो नि होइन। बट जसले पोडकास्ट लिएर जसले चाहिँ अन्तर्वार्ता इन्टरभ्यू लिइरहेको छ नि, त्यो हाम्रो लेडिज हुनुहुन्छ, उसको फेसमा कुनै पनि रियाक्सनै छैन यार। उसले यस्तो कुरा गर्दाखेरि अलिकति पनि हाँस्नुपर्ने हो नि, थोरै भए पनि भित्रभित्र मनदेखिको हाँसो आउनुपर्ने हो नि। ऊ त लाइक हुन्छ नि, तपाईँ नर्मल छ क्या ब्रो, अलिकति के त रियाक्ट त गर्नु पऱ्यो नि यार। यत्रो हामीले रियाक्ट हानिरहेको छौँ यार, शिव पाण्डे सर या तपाईँ यार। अब जानेवाला छ नि, हो त्यसलाई टार्गेट प्लान के छ, कमाएर घर सर बनाऊ, गाडी साडी किनौँ भन्ने छ कि छैन? कमाएर मैले यहाँ त होइन अमेरिका अस्ट्रेलिया युकेतिर घर र गाडी चाहिँ BMW गाडी चाहिँ सोच्दैछु। ओके सोच्न पाइयो। यो भुमरी के अरे यसको नाम? उसले भनेछ केटीहरूले आई लभ यु म मन पराउँछु भनेछ। कति छन्? हो है, धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु। गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन। किन बनाउन सकेन भनौँ न, किन? म कसैलाई पनि डाइरेक्ट आई लभ यु भन्न सक्दैन कि। कतिवटा प्रपोज आयो तपाईँलाई केटीहरूको? मेरो त लड्की नानी 30 देखि 35 भित्र छ के। तपाईँको मन राम्रो अनि म आफै राम्रो। धेरै राम्रो लाग्छ कि हजुरलाई? त्यही भन्नु न त ल। मलाई नि तपाईँ धेरै राम्रो लाग्छ। लभ यु डाइरेक्ट मैले होइन भर्खरै युट्युब च्यानल खोलेको छु होइन। युट्युब च्यानल खोलेको छु होइन। भनिदिनु पर्यो ल दर्शकलाई, तिनैजनालाई यसो
मेरो ब्लगको लागि सब्स्क्राइब गरिदिनु पर्यो लाइक सब्स्क्राइब मेरो ब्लगको लागि सब्स्क्राइब गरिदिनु हजुरको लागि होइन बस्नु न दाजु यो पूजा सार्कीको बेलामा भयो हैन जान बस्नु टेन्सन नगर्नु न म छु के शिबु पाण्डे अनि शिबु पाण्डे नेपालको निकै चर्चित र भाइरल कमेडियन कलाकार हुनुहुन्छ। ओके प्रस्तुतिहरू र कलाकारी यति राम्रो इष्टकोट लाउँदाखेरि पनि बाख्राको उठाउनु जस्तो देखिने यो मान्छे चाहिँ को नि? Where are you from? The United States of America. Anyway, you Shibu. We all love Cebu. शिबुलाई चिन्नुहुन्छ भनेको ल कतिमा हुनुहुन्छ महिना नडाटी भन्नु त दादा भन्दिने भन्दिन केही हुन्न कि ल भन्दिन दाइले नि हो हिसाब किताब गर्दिने हाल्दिनु राइले नि हो ओए लाइक पुरै हुन्छ नि ओ सरी भाइ के भन्दा है भाइ कता हिँडेको? म यतै हिँडेको स्पेन ओ ए भने मैले लाइभ स्ट्रिम आसु माफे विथ आई टु माफे भन्ने खास हैन उनीहरूको टोन र हाम्रो टोन अलि मिल्दैन के लाइक आफै भन्दा छ है फेरि हो ओके ल ए आमा सानीमा बेको ताले फुल पारू पानी कसले किनिदियो त्यो चाहिँ तँ मैले कसले किनिदिएको भने एकजना साथीले नै हो केटी साथीले नै हो केटी साथीले अन्डरवेयर किनेर दिएको आज छ भोलि के शिव पाण्डेलाई हैन क्या ब्रो म उल्लाई हेरेर लाइक हुन्छ नि आज छ भोलि के छ थाहा नै छैन खानी भातै हो जानी घाटै हो के हो? तिमीलाई चाहिँ कस्तो मनपर्छ भने कि मलाई कोको कोला फिगर मन भाइ कोका कोला फिगर चाहिँ ठिक्कको स्लिमवाला जस्तै विदेशीवाला ठिक्क हुन्छ नि यता पनि चिटिक्कको छोटो कपालवाला मलाई मनपर्छ नि लामो बाल पालेको मनपर्छ कति लामो हुनु पर्यो लामो हो जति लामो भयो त्यो संस्कारी हुन्छ क्या त्यो कपाल लामो हुनु कपाल राम्रो हुनु पर्यो ओके सन्चै हुनुहुन्छ टुक्का चाहिँ सुनाउनु न अनि त्यसपछि तपाईँले म सँगै हामीलाई पहिला सुनाउनु त तपाईँले ओ मन बिनाको ठुलो के आकाशमा उडी जाने दुनियाँलाई हाले आकाश चढी दर्जी भाइ हाँसेर मुर्छा परिसकेको उसको गीत सुनेर क्या लाइक खोइ शिव पाण्डे म्यान उसलाई के मतलब छैन यार होइन लाइक वाट पिपल थिङ्क होइन के भन्छन् होइन मैले बोल्दाखेरि मान्छेहरू हाँसेको छ कि छैन त्यो पनि मतलब छैन डाइरेक्ट म्यान कौन बन्दा है भाइ यही कौन है एन्ड ब्रो द्याट वाज लाइक हुन्छ नि लाइक इटिक टाइपको कमेडी मान्छे हो क्या हो चाहिँ कमेडियन हो है मेरो विचारमा सायद आई डोन्ट नो कति फुट छ भाइ मेरो 5.1 लाइनमा छ 5 पोइन्ट त मरिगए पनि छैन तिमी धेरै हैन 3 फुट छौ ओए स्केल ल्याउ त स्केल नाप स्केलले नापौँ त कति छ हाइट सन्नी लियोनी और कट्रिना कैफ अरे सन्नी लियोनी हो र सन्नीले अस्ति आउनु भएको थियो नि काठमाडौँ भेट्नु भएन तपाईले भेट्नुभयो म त अस्ति गएको थिएँ एयरपोर्टमा अब हाइट पुगेर सोच भयो झन् दामी सुन्यो होला नि त हाइट छैन ल साथीहरुमा दाइले चाहिँ दिनको दिन गर्नुहुन्छ अरे बेलुका बेलुका हैन के हो प्रेम सम्बन्ध पनि खुलाइदिनुस् किनकि तपाईको बारेमा धेरैले हेर्न चाहन्छन् यो ननकार्नुस् है सुन्नुस् है एउटा कुरा त्यो चाहिँ
तँ काट्नुहोस् मैले भन्दैछु है तँ होइन हुनुहुन्छ भन्ने कुरा कतिको सत्य हो होइन भन्नुहोस् न होइन होइन तँ भागेको कुरा नभएको कुरा किन बोल्ने सँगै जिउँला नि जोबन देउला नि हो जोबन देउला नि के हो ह्यान्डसम भएर आउनु भएको त क्युट देखिया त तपाईँलाई त हो र फिल्म हेर्थ्यो यस्तो हो अब फिल्म हेर्न पनि म पढाइ गर्थेँ तर इङ्ग्लिस फिल्महरू हेर्थेँ कि नि त बढी निलो फिल्म निलो होइन इङ्ग्लिस फिल्म दादा राम्रो हुन्छ यसले देश खान्छ भनौँ भन्नुहुन्थ्यो कि ए नभन्दै भएको भइहाल्यो देश खान्छ यसले देश खाइसकेपछि उसले या व्हाट डु यु डु फर लिभिङ लिभिङ बेड ल जानी शिव पाण्डे ब्रो जानी शिव पाण्डे एभ्रिवेयर ये कौन है भाई ये कौन है शिव पाण्डे हु इज शिव पाण्डे गाइस यार तपाईँलाई कस्तो लाग्यो यार हुन्छ लाइक 12 मिनटको भिडियोमा माई फेस लाइक खालि यस्तै टाइपको अति रमाइलो शिव पाण्डे भनेको यार के भन्ने यार अब त के हो तर झापालीले चाहिँ खतरा भनेको है फेरि हेर यस्तो खाले अनुहार चाहिँ काम हुन्छ नि कसैलाई चाहिँ यो हुन्छ नि त्यस्तै फेस परे हुन्छ क्या केही काम नभयो भने केही न केही काम हराइदिइहाल्नु ए भाइ दा पानी ल्याइज भन्ने टाइपको क्या एकदमै झापालीको त उसले त फ्याङ भनिदिएको होइन अब आई डोन्ट नो है के हो बट तपाईँहरूलाई कस्तो लाग्यो प्लिज डु कमेन्ट है शिव पाण्डेको यो ट्रोलहरू यो मिम्सहरू तपाईँलाई कस्तो लाग्यो प्लिज डु कमेन्ट सबैजनालाई एन्ड सो अनेस्टली भन्नुपर्दाखेरि शिव पाण्डेलाई मैले चाहिँ हुन्छ नि केही छ क्या कन्फिडेन्ट छ क्या मायाहरू कसले के सोच्छ मैले बोलिरहँदाखेरि पछाडि मान्छेले के सोचिरहेको छ मान्छेले को हाँसिरहेको छैन भन्ने कुराहरू उसले मतलबै गर्दैन ब्याङ ब्याङमा उसँग जे त्यही बोलिदिरहेको छ उसलाई जति आउँछ त्यही भनिदिरहेको छ उसले होइन उसले जे जति गर्न सक्छ त्यति गरिरहेछ र उसले बेसी पनि गरिरहेको छ होइन माया सेलिब्रेटीहरूसँग गइरहेछ फोटोले चाहिँ भिडियो लिइरहेको छ माया सेलिब्रेटीहरू पनि फेरि बसिरहेको छ सुनिदिरहेको छ उसको कुरा होइन लाइफ भनेको के हो यार जे पनि भइरहेछ मजा भइरहेछ मा होइन सो रमाइलो लाग्यो यार अति रमाइलो छ शिव पाण्डेको किनभने अहिले शिव पाण्डे भन् त्यो अहिले पोडकास्टमा गएर आउँदाखेरि झन् त्यो जुन छ नि त्यो जुन क्लिप छ नि त्यो क्लिपले झन् यति झन् पोडकास्ट यति भाइरल भएको छ अहिले ऊ होइन यति पपुलर भयो अब छोड्दैन अब शिव पाण्डे उही शिव पाण्डे भने यु क्यान सर्च इन गुगल देन गुगल चाहिँ हो शिव पाण्डे इज अ भेरी इपिक टाइपको कमेडियन हो भनेर भनिदिन्छ गुगलले भनेको क्या होइन सो पोडकास्ट त ठिकै छ शिव पाण्डेले बोल्यो उसले जे छ उ त बोलिरहन्छ होइन उसले हावा पनि उसले म्याक्सिमम हावा बोल्छ होइन तर जो इन्टरभ्यू लिइरहेको छ नि त होइन म्यान उसको त्यो लेडीको तपाईँहरूले फेसमा हेरेको देयर इज नो एनी फकिङ जिरो रियाक्ट क्या हुन्छ लाइक अलिकति पनि छैन खालि हाँस्नुपर्ने हो लाइक खित्की हान्नुपर्ने टाइपको हुन्छ नि त्यहाँ कोही भयो त हान्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ उसमा चाहिँ के पनि हामीले पाइएन कि फेरि सो एनिवे गाइज मजा आयो पर्पज बस्नेद्वारा यो नयाँ भिडियो हाम्रो शिव पाण्डे सर उहाँको केही ट्रोल र मिमहरू यही थियो एन्ड कस्तो लाग्यो मेरो रियाक्सन पनि गाइज प्लिज डु कमेन्ट सबैजनाले एन्ड कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है त guys, so we'll meet soon again in my next new reaction video. Till then, you guys take care of yourself. Bye bye.